अब अहिले 64 साल देखि यो प्रक्रिया सुरु भएको रहेछ ठुलठुला व्यापारीलाई वाणिज्य दूत र अवैतनिक राजदूत विनोद चौधरीका चार जना परिवार वाणिज्य दूत र अवैतनिक राजदूत रहेछन् मोहन गोपाल खेतानका दुईटा छोरा वाणिज्य दूत रहेछन् जम्मैले हरियो प्लेटको गाडी चढ्छन् सुरक्षा लिन्छन् विदेशीको झण्डा फहराउँछन् नेपालमा तमाम धनी मानी व्यापारी नेपाली मूलका मान्छे करिब 10% रहेछन् केही व्यापारीहरू छन् यो प्रक्रियाले नेपाललाई फाइदा हो कि भएन यिनीहरूको काम के हो यिनीहरूले गर्दा नेपाल र नेपालीलाई कति फाइदा हो अब समीक्षा गर्ने बेला आयो उनीहरूको काम के हो पहेँलो के अरे हरियो प्लेटको गाडी डिप्लोमेटिक इम्युनिटीको छुट लिएर तस्करी त गरिराखेका छैनन् आफ्नो व्यापार व्यवसाय त बढाइराखेका छैनन् समाजमा फुर्ती त बढाइराखेका छैनन् त्यसैले यस विषयमा अब व्यापक रूपमा छलफल हुनुपर्छ यही सँगसँगै हिजो आयो नारायण हिटीको जग्गा बतास समूहले त्यहाँ रेस्टुरा र क्याफे सेन्टर चलाउन लग्यो त्यही बतास समूहले तनहुँको एउटा डाँडै लिएको रहेछ त्यही बतास समूहले पोखराको सेती नदी पनि लिएको रहेछ अरू पनि धेरै त्यस्ता कुराहरू आए यी विदेशी मुलुकका मान्छे के बेहोराले नागरिकता लिए सक्कली हुन् कि नक्कली हुन् यिनीहरू हिजो लोटा मात्रै लिएर आएका थिए अहिले नेपालमा यो शान र चाहिँ मान दिएर हिँडेका यसको के हो त नेपालीलाई फाइदा अब नेपाली जनताले यिनीहरूले नेपाली जनतालाई शोषण त गरेका छैनन् त्यो पनि समीक्षा गर्नुपर्ने दिन आए विनोद चौधरी नेपालका सबभन्दा ठुला धनाढ्य उनले चाहिँ विदेशमा चाहिँ सबभन्दा बढी धनाढ्यको लिस्टमा उनको 121 नाम छ यिनको सम्पत्तिको स्रोत के हो यी हिजो एमालेको टिकट लिएर संविधान सभा सदस्य भए अहिले काङ्ग्रेसको संसद भएर अहिलेका प्रधानमन्त्रीका अगाडि र पछाडि हिँडेका छन् हिजो बत्ता समूह नारायण हिटीको राजदरबारको जग्गा रेस्टुरामा प्रयोग गर्दा अहिलेकी प्रधानमन्त्रीका श्रीमती आरजु राणा त्यो संस्थाकी सल्लाहकार रहेछन् यसको पछाडिको कारण के हो अब नेपाली जनताले यस विषयमा खोज्नुपर्छ यसको कारण के हो भने यो जम्मै समस्याको जड भनेको बाह्रबुँदे दिल्ली सम्झौता हो बाह्रबुँदे दिल्ली सम्झौताको जड भनेको पुष्पकमल दाहाल हुन् जसले नेपालको राष्ट्रियता दिल्लीमा लगेर बुझाए भारतका बन्दुक र हतियार लिएर नेपाली सपोत 17,000 मारे यसको उपलब्धि के भयो ती घाइते कहाँ छन् ती दिन जो 17,000 मारे तिनीहरूका आश्रित कहाँ छन् तिनीहरूले के सुविधा पाए अब नेपाली जनताले खोज्नुपर्छ हिजो 90 ब्याङ्क लुटिए त्यो ब्याङ्क लुटेको पैसा कहाँ छ हिजो तमाम गाउँमा माओवादीले जनताको सम्पत्ति लुटो जबरजस्ती रूपले चन्दा उठायो त्यो पैसाको दुरुपयोग भयो कि सदुपयोग भयो खोज्ने दिन आयो त्यसैले हामी के भन्छौँ भने कोदो रोपेर धान फल्दैन बाह्र बन्दे दिल्ली सम्झौता पुष्पकमल दाहाललाई भारतले 12 वर्ष ज्वाइँ पालो 20 पदार्थ भारतबाटै आए हतियार भारतबाटै आए मरेको नेपाली यो व्यवस्थाले 34-45 लाख भारतीयलाई नागरिकता बाँड्यो अब भन्नुहोस् यो देश रहन्छ कि रहँदैन पृथ्वीनारायण शाहको जसले यो देश एकीकरण गर्यो पृथ्वीनारायण शाह नभएका भए पुष्पकमल दाहालले 34 अरब कहाँबाट भ्रष्टाचार गर्थ्यौ 17,000 मान्छे कुन देशका मार्थ्यौ अहिले 72-82 जना सुरक्षाकर्मी लिएर सडकमा थुई ल्याएर हिँडेका छौ काठमाडौँको अहिले ललितपुरको खुमलटारबाट सुरक्षाकर्मी नदिकन रक्त पार पैदल हिँडेर आऊ पुष्पकमल दाहाललाई त्यसपछि भनौँला तिमीले गणतन्त्र ल्याएछौ त्यसपछि तिमीलाई भनौँला तिमीले चाहिँ नेपालमा लोकतन्त्र ल्याएछौ विदेशीको बुई चढ्ने अनि नेपाली मार्ने अनि यस्ता के अरे भुइँपट्टा व्यापारीलाई डिप्लोमेटिक इम्युनिटीको छोड दिएर नेपाल लुट्ने लाइसेन्स दिने अब नेपाल सरकारले एउटा आयोग बनाओस् यो वाणिज्य दूत र राजदूतलाई यो सुविधा दिएर नेपाललाई कति फाइदा भयो कुन कुन देशका को को वाणिज्य दूत रहेछन् कतिवटा पर्यटक ल्याए कतिवटा चाहिँ नेपाललाई चाहिँ लगानी ल्याए कतिवटा उद्योग खोले
त्यो कुरो हामी समीक्षा गर्नुपर्छ त्यो वाणिज्य दूत नियुक्ति किन गरिन्छ त्यसको त्यो मापदण्ड के हो यदि त्यो नियुक्ति गर्नुपर्छ भने परराष्ट्र बीच छन् पूर्व चाहिँ तपाईको चाहिँ राजदूत छन् ती मान्छे नभएर व्यापारी व्यापारी घराना मात्रै किन हुन्छ यो व्यापारको अर्को माध्यम हो इधरका माग उधर र उधरका माग इधर हो त्यसैले नेपाली जनताले अब समीक्षा गर्नुभयो अघि म पृथ्वी नारायण शाह जोड्दै थिएँ अस्ति हामीहरूको चाहिँ के हो त भन्दा क्रिस्चियनको चाहिँ छुट्टी आयो शनिबार शनिबार त्यो छुट्टी दिनु भा भन्नु मन होइन त हो छुट्टी दिए शनिबार भए पनि घोषणा गरे भेटिकनलाई चित्त बुझाउनलाई पृथ्वी नारायण शाहले जसले यो देश बनाए पृथ्वी नारायण शाहले बनाएको देशमा राज्य गरेर राज्य लुटिराखेका छन् पृथ्वी नारायण शाहको जन्म जयन्तीमा किन छुट्टी दिनु नपर्ने कारण के हो 63 सालमा पृथ्वी नारायण शाहको शाली किन तोडियो किन पृथ्वी नारायण शाहको शाली तोडियो यसको अर्थ के हो भने यी आन्दोलनकारीलाई नेपाल पृथ्वी नारायण शाहले बनाइदिएको चित्त बुझेको रहेनछ पृथ्वी नारायण शाहले नेपाल नबनाइदिएका भए अहिले हामी कोही बिहारका हुन्थ्यौँ कोही पश्चिम बङ्गालका हुन्थ्यौँ कोही तिब्बतीयन हुन्थ्यौँ कोही उत्तर प्रदेशका लगेर झारखण्डका हुन्थ्यौँ होला जसले देश बनाइदियो त्यसको सम्मान नगर्न नसक्ने निर्गणीको उद्देश्य के हो म त बारम्बार भन्ने गर्छु नेपाल दुईटा बाटातिर जाँदैछ सिक्किम नेपालको जस्तै अवस्था थियो नेपालमा जस्तै आन्दोलन भयो राजाका विरुद्धमा जब गणतन्त्र आयो त्यही संविधान सभाले देश विलय गर्यो एउटा नेता निस्केन देश स्वतन्त्र हुनुपर्छ भनेर त्यतिखेर स्वतन्त्र सिक्किम बनाउने प्रमुख भूमिका खेल्ने मान्छे लेन्डोक दोर्जे नेपालमा बाह्र बुधे गर्ने मान्छे पुष्पकमल दाहाल हुन् अस्ति पुष्पकमल दाहाल 40 वर्ष अध्यक्ष हुँदा एउटा पत्रिकामा उनले भने मैले अब जनतालाई गर्ने सेवा ठुलो काम गर्न बाँकी छ गरेउ 17,000 हत्यारा देशलाई लगेर विदेशीको पल्टामा हाल्यौ 50,000 घाइते बनायौ अब नेपालमा उनको उद्देश्य गर्न बाँकी एउटा मात्रै काम छ त्यो सिक्किम यी सिक्किमका लागि आँखा ढेन्डो तोर्देऊ यो कुरो नेपाली जनताले थाहा पाउनुपर्छ अर्को म भन्छु अफगानिस्तान नेपालमा जस्तै राजा थिए जनताको अधिकार र विकासका लागि अफगानिस्तानबाट राजा विदा गरियो त्यतिखेर अफगानी केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे जब राजा विदा गरियो 2.5 लाख मान्छे मरे बुर्खा लाएर हिँड्नु पर्यो ज्यान बचाउनका लागि अफगानी जनता नेपालमा आए अस्ति 4 दिन अगाडि नागरी पत्रिका तपाईँले पढ्नुभयो त्यो नागरी पत्रिकामा एउटा अफगानी महिलाले आफ्नो 4 वर्षको छोरा बेच्दै थिइन् खानाका लागि के भन्छ अग्रगण गणतन्त्रको बाटो कहाँ पुग्दो रहेछ एउटा बाटो अफगानिस्तान अर्को बाटो सिक्किम मलाई राजाले केही दिएको छैन राजाले त कसलाई दिनुहुँदो रहेछ कमल थापालाई साबिती भए 3 करोड सूर्यबहादुर थापालाई अरू अरू पनि त्यस्ता धेरै मान्छे छन् तर अब राजा बेगर यो देश बच्दैन कि नेपाल अफगानिस्तान हुन्छ एमसिसीको बाटोमा गयो कि नेपाल बारम्बार नागरिकता बाँडेर सिक्किम हुँदैछ अब हामी ज्यान बचाउनका लागि राजा चाहियो नभए ज्यान बच्दैन हाम्रो हामी शरणार्थी भएर अफगानिस्तान जानुपर्न सक्छ हामी शरणार्थी भएर बङ्गलादेश जानुपर्न सक्छ त्यसैले हामी के भन्छौँ भने सिङ्गापुर बनाइदिए त नेताले स्विजरल्यान्ड भयो शिक्षा र स्वास्थ्य निशुल्क भयो भएन झुट कुरो गर्दा रहेछन् 51 सालमा महाकाली पास गर्दा खड्गविलजीले के भने पश्चिमबाट सूर्य उदय हुन्छ खरबौँ डलर आउँछ अब नेपालका दुःखका दिन गए महाकाली सन्धि पास गरौँ भने पास गरे 51 सालबाट अहिलेसम्म के हो महाकाली सन्धि 1 पैसा आयो अब हेर्नुहोस् के भएको रहेछ अब नेपालमा यिनीहरूले खुब गुन्डी हाँस्छन् हामीहरूले बोल्ने अधिकार दिउँ के भयो बोल्ने अधिकार भारत बाबुराम भट्टराईले पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे एमसेलमा 72 अरब भ्रष्टाचार गरे
त्यो कारणले म माओवादी बस्न सकिन मैले माओवादी छोडे भने पूर्व प्रधानमन्त्रीले भनेको कुरा यहाँ छान्दिन हुँदैन अब भन्नुस् बन्न पाएर के फाइदा भयो छ हेर्नुस् त खाली तानिवास प्रधानमन्त्री बसोस् भनेर त्यतिखेरको व्यवस्थाले अधिग्रहण गरिदिएको 136 बिघा रोपनी जग्गा बाबुराम भट्टराई र माधव नेपालले खाए तर उनीहरूलाई मुद्दा चल्दैन कसलाई मुद्दा चल्छ टिप्पणी उठाउनेलाई त्यो पूर्जामा सरकारको नामबाट त्यो व्यक्तिका नाममा गएको पूर्जामा मन्त्री परिषदको फलाना नीतिको निर्णय ले यो जग्गा फलानाका नाममा दिएको भनेर त्यो निर्णय गर्नेको माधव नेपाल र बाबुराम भट्टराई त्यसलाई मुद्दा चल्दैन सिआइबीले पनि चलाएन अब एक दुई दिनमा मुद्दा दर्ता हुँदैछ खाली कर्मचारीलाई हाम्रो न्याय प्रणाली कस्तो रहेछ भने जसले खुकुरीले काट्यो त्यसलाई मुद्दा लाग्दैन खुकुरी कुन आरनमा बनायो आरनवालालाई मुद्दा लाग्छ तर्क के रहेछ भने त्यो आरनवालाले खुकुरी नबनाइदिएको भए यसले काट्दैन थो दोषी काट्ने होइन खुकुरी बनाउने यो न्याय प्रणालीमा हामीले के पाउँछौँ भन्नुहोस् त नेपालको न्याय प्रणाली ठुलालाई चैन सानालाई ऐन अघि मैले भने नि त्यो चाहिँ त्यो उसको कोरोनाको गन त्यो जरो नाप्ने यन्त्र चाहिँ सिडी गाडीमा तस्करी लिएर घरमा हिँड्ने एकजना अग्रवाल थिए वाणिज्य दूत अवैतनिक कारवाही भयो भएन योगेश भट्टराईलाई कारवाही हुन्छ हुँदैन अब भन्नुहोस् त कारवाही कसलाई हुन्छ साना कर्मचारीलाई त्यसैले म भन्छु हरेकबाट नेपाल फेल भयो संसद चल्दैन अदालतमा हडताल छ बोलेको कसैले सुन्दैन उप प्रधानमन्त्री जो भ्रष्टाचारको अगाडा हो ऊ नेता बनेर हिँडेका छ हामी के हेरेर बसेका छौँ त्यसैले हामी आह्वान के गर्छौँ भने तपाईँ पूर्व सुरक्षाकर्मीको विशेष भूमिका छ हिजो जागिरमा हुँदो पनि देशको रक्षा गर्नुभयो जनताको सेवा गर्नुभयो अब जागिरबाट अवकाश पाएपछि पनि तपाईँहरूको अहम भूमिका छ अब यो देश जोगाउने हरेक घरमा पूर्व सुरक्षाकर्मी छन् हरेक गाउँमा पूर्व सुरक्षाकर्मी छन् आउनुहोस् आन्दोलनमा आन्दोलन र भोटबाट यो व्यवस्था जाँदैन त्यसैले म निवेदन गर्छु सम्पूर्ण जनतालाई पुस 27 गते छुट्टिदेऊ सरकार नेपालका लागि नेपाली पार्टीले पनि आह्वान गरेका छ होइन भने यो गान्धीको फोटो बोक्ने र माओका बुटा गर्ने यो देशबाट अब लगट्नुपर्छ यो देश बिगारे दुईटा शक्तिले एउटा माओको फोटो बोक्ने एउटा गान्धीको फोटो बोक्ने यो देशमा जबसम्म पृथ्वीनारायण शाहको फोटो बोकिँदैन पृथ्वी पथ गाडिँदैन यो देश रहँदैन पृथ्वीनारायण शाहलाई किन विरोध गरे 22-24 देशलाई एकीकरण गरेर सग्लो नेपाल बनाइदिए यी आन्दोलन गरिरहेको सत्तामा बस्ने नेतालाई बडा ठुलो चित्त जुद्धु हो भारतमा गाभ्न पाइएन त्यसैले म अनुरोध के गर्छु भने हामी 27 गते हेटौँडामा जाँदैछौँ बृहत हामी जनप्रदर्शन र सभा गर्छौँ यो व्यवस्थाको विरुद्धमा यी नेताको विरुद्धमा त्यहाँ भएका मान्छे त्यहाँ आइदिनु होला त्यसैले मेरो अनुरोध गराई कुनै ठाउँमा विश्वास रहेन अब हस्पिटलमा जानुहोस् नेताको सोच भान भने हुँदैन अदालतमा जानुहोस् त्यही अवस्था छ संसदमा जानुहोस् त्यही अवस्था छ अख्तियार दुरुपयोग सुतेर बसेको छ व्याप्त भ्रष्टाचार छ अन्याय अत्याचार छ ठुलालाई मुद्दा लाग्दैन एकजना वीरगन्जका श्याम भन्ने एकजना मान्छे रहेछन् माडवारीले जागिर दिन्छु भनेर नागरिकता लगो त्यसका नाममा कम्पनी खोलो कर चाहिँ छलो त्यो माडवारी कहाँ गएर थाहा छैन मुद्दा परो 80 लाखको मान्छे वीरगन्ज एउटा सामान्य परिवारको मान्छे जो अहिले थुनामा छ यही अवस्था हो भने नेपालका व्यापारी र माडवारीका विरुद्धमा जनता बाहिर निस्किन सक्छ अब बाहिर निस्किनुपर्छ दुईटाको चाहिँ राष्ट्रियता हुँदैन एउटा व्यापारीको एउटा कम्युनिस्टको नेपालमा दुइटैबाट खतरा छ यी कम्युनिस्ट भनेको भेटिकनका एजेन्ट हुन् नेपाली होइनन् जो विदेशबाट आयो यिनीहरूको पार्टी कलकत्ता र बनारसमा खुलो त्यसैले म अनुरोध गर्छु गान्धीको फोटो बोक्ने र माओको फोटो बोक्ने
लाई नेपाल बाट लखेट्नु पर्छ होइन भने यो देश यिनीहरूले राख्दैनन् यसैका लागि पुष्पकमल दाहालको सृष्टि भयो 17,000 मान्छे त्यसै मरेका छैन दरबार हत्याकाण्ड त्यसै भएको छैन किन हत्याकाण्ड भएको छ दरबारमा क्याफे खोल्न क्याफेमा के हुन्छ दरबार हामीलाई थाहा छ त्यसैले म अनुरोध गर्छु नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ आउनु चाहिँ भर होइन भने हाम्रो हालत कि अफगानिस्तान कि सिक्किम त्यतिखेर हाम्रा पुर्खा हाम्रा सन्तानले हामीहरूलाई धिक्कार गर्छ हाम्रा अगाडिका पुस्ताले बोलेनन् गरेनन् हाम्रो सग्लो देश यिनीहरूले समाप्त पारो भनेर धिक्कार बाहेक अर्को केही बाँकी रहँदैन त्यसैले मेरो अनुरोध गराई आउनुहोस् यो 12 मुद्देका विरोध जति भ्रष्टाचारीका विरोध गर्ने जति देशको राष्ट्रियताको संवर्धन हुनुपर्छ भन्ने जति जबसम्म यो व्यवस्था हामी खारिज गर्दैनौँ यो संविधान खारिज गर्दैनौँ नेपाल सुरक्षित रहँदैन त्यसैले यो समसामयिक विषयमा जुन पूर्व सुरक्षा कर्मी परिषदले जुन चासो देखाउनु भयो तपाईँहरूले देशव्यापी सङ्गठन गर्नुहोस् हामी साथ बसौँ यो देश बचाउने काम तपाईँ हाम्रो हो भन्दै बोल्न दिनुभयो